हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नु होला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्। नमस्ते साथीहरू, तपाईँ सम्पूर्णलाई सर्वप्रथम हाम्रो युट्युब च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। साथीहरू, के तपाईँहरूको मोबाइल ह्याङ भएर तपाईँहरू पीडितमा हुनुहुन्छ? तपाईँको मोबाइललाई ह्याङ्गिङ प्रब्लमले चाहिँ पुरा ह्याङ भएर तपाईँहरूलाई मोबाइल युज गर्नलाई एकदम अनकम्फोर्टेबल भइरहेको छ? हजुर साथीहरू, यस्तो भइरहेको छ भने अवश्य पनि यो भिडियो अन्तसम्म हेर्नु होला। विषयवस्तुतिर लाग्नुभन्दा पहिले तपाईँहरूलाई सानो रिक्वेस्ट अवश्य गर्न चाहन्छु। साथीहरू, तपाईँहरूले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीले साथ दिनुहोला भन्न चाहन्छु, र साथसाथमा राइट साइडमा आएको घन्टीले पनि दबाउनु होला, ताकि हामीले यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूमा अटोमेटिकली नोटिफिकेसन आइपुग्नेछ। यदि तपाईँको मोबाइल ह्याङ भएर तपाईँलाई एकदम परेशानी भइरहेको छ भने यो सेटिङ, तिनवटा सेटिङ म बताउनेछु, यो सेटिङ गर्नुहोला, तपाईँको मोबाइल ह्याङ हुनबाट तपाईँ बच्न सकिन्छ। सर्वप्रथम तपाईँले सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँले अबाउट फोनमा जानुहोस्। तल गएर अबाउट फोनमा जानुहोस्। अबाउट फोनमा गइसकेपछि तपाईँले सफ्टवेयर इन्फर्मेसनमा क्लिक गर्नुहोला। सफ्टवेयर इन्फर्मेसनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ बुइल्ड नम्बर भनेर देख्नुहुन्छ, बुइल्ड नम्बरमा 7 चोटि थिच्नुहोला। 7 चोटि थिचिसकेपछि तपाईँको डेभलपर अप्सन इनेबल हुन्छ। मैले अलरेडी इनेबल गरिसकेको छु। मैले थिच्ने बित्तिकै यहाँ तपाईँको नो निड डेभलपर मोड हाज बिन अलरेडी इनेबल भनेर देखाएको छ। 7 चोटि थिच्नुहोला, तपाईँको डेभलपर अप्सन तपाईँको इनेबल हुन्छ। त्यसपछि ब्याग आउनुहोस्, 2 चोटि ब्याग आउनुहोस् र तपाईँले डाउनमा हेर्नुहोस्, डेभलपर अप्सन तपाईँले देख्नुहुन्छ। यदि तपाईँले त्यहाँ अन गर्नु भएन भने यहाँ तपाईँको डेभलपर अप्सन देख्नुहुन्न। तपाईँले अब डेभलपर अप्सनमा जानुहोस्, क्लिक गर्नुहोला। त्यसपछि तपाईँले डाउन आउनुहोस्, डाउन आउनुहोस्, डाउन आउनुहोस्। तपाईँ डाउन आइसकेपछि तपाईँ यहाँ देख्नुहुन्छ, हेर्नुहोस्, विन्डोज एनिमेसन स्केल नम्बर 2 ट्रान्जिसन्स एनिमेसन स्केल, त्यसपछि एनिमेटर डोरेसन स्केल। ओके, तिनवटा स्केलहरू यहाँ देखाइरहेको छ। तपाईँले तिनवटालाई अफ गरिदिनु होला। यसलाई अफ गरेँ, त्यसपछि यो ट्रान्जिसनलाई पनि, ट्रान्जिसन एनिमेसन स्केललाई पनि अफ गर्नु। त्यसपछि तपाईँको एनिमेटर्स ड्युरेसनलाई पनि तपाईँको अफ गर्नुहोला। तिनीहरूले अफ गरिसकेपछि तपाईँ अब ब्याक आउनुहोस्। यदि अफ गरिसकेपछि तपाईँको ब्याकग्राउन्ड डाटाहरू, ब्याकग्राउन्ड तपाईँको सफ्टवेयरहरू, तपाईँको एनिमेटेडहरू तपाईँको रनिङ भइरहेको हुन्छ। यो अफ गरेपछि तपाईँको अफ हुन्छ, यो चल्न पाउँदैन। त्यसपछि तपाईँको मोबाइल मा पनि केही स्पेस बढ्छ। त्यसपछि तपाईँको प्रोसेसर मेमोरी तपाईँको मजाले काम गर्न सकिन्छ। हजुर साथीहरू, नम्बर 2 भनेको तपाईँको स्टोर्समा फाइलमा जानु होला। स्टोरलाई तपाईँको स्टोरबाट तपाईँ टेम्पोररी फाइलहरू तपाईँको, होइन भनौँ न, टेम्पोररी फाइलहरू तपाईँको रोटेट्स फाइलहरूलाई तपाईँको जो तपाईँले सफ्टवेयरहरू इन्स्टल गर्नुहुन्छ, अनइन्स्टल गर्नुहुन्छ, तपाईँले वेब ब्राउजरहरू तपाईँले खोल्नुहुन्छ, त्यहाँबाट तपाईँको विभिन्न प्रकारको फाइलहरू, तपाईँको टेम्पोररी फाइलहरू तपाईँको त्यहाँ आएर बसेको हुन्छ, त्यो फाइलहरूलाई डिलिट गर्नुपर्ने हुन्छ। इन्टरनल स्टोरेजमा जानुहोस्। त्यहाँ गइसकेपछि तपाईँले यहाँ हेर्नुहोस्, तपाईँको अनवान्टेड फाइलहरू कति धेरै, अनवान्टेड फाइलहरू छ। मैले हिजो भर्खर यहाँबाट धेरै क्लियर गरेको थिएँ, आज फेरि पनि हेर्नुहोस् तपाईँको कति धेरै आएर बसेको छ। हेर्नुहोस्, यहाँ फेस भनेर लेखेर यहाँ भित्र हेर्नुहोस्, केही पनि छैन, यस्तो विधि फाइलहरू आएर बसेको हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, यस्तो फाइलहरू आएर बसेको हुन्छ। यिनीहरूले तपाईँको अनवान्टेड फाइलहरूले तपाईँको स्पेस ओगरिरहेको हुन्छ। तपाईँको स्पेस जति स्पेस ओगऱ्यो त्यति तपाईँको मोबाइल ह्याङ हुने हुन्छ। त्यसैले तपाईँले यो सम्पूर्ण यो अनवान्टेडलाई तपाईँले चेक गरेर, तपाईँले सेलेक्ट गरेर तपाईँले डिलिट गर्नुहोला। यदि तपाईँले युज गर्नुहुने सफ्टवेयरहरू छ भने यस एक्जाम्पल सेयर इट तपाईँको हेर्नुहोस्, सेयर इट तपाईँको हेर्नुहोस्, यो भित्र पनि कति धेरै क्याच फाइलहरू छ तपाईँको, होइन हेर्नुहोस्, धेरै फाइलहरू हुन्छ। यो कन्ट्याक्टहरू डिलिट नगर्नु होला, तपाईँको युज गर्नुहुन्छ भने तिनीहरू डिलिट नगर्नु होला। हेर्नुहोस्, डाउनलोडमा पनि हेर्नुहोस्, यहाँ अडियो डाउनलोड हेर्नुहोस्, यहाँ भिडियो डाउनलोड, यिनीहरू तपाईँले अनवान्टेड चेक गरेर सबै डिलिट गर्नु होला। मैले तपाईँको हेर्नुहोस्, यो मेडिया थुम्स, यो मलाई थाहै छैन, यो थुम्नेल्स, यो पनि म काटिदिन्छु। त्यसपछि तपाईँको यसले डिलिट गरिदिएँ मैले, मलाई आवश्यकता छैन। ब्याग गएँ,
तपाईँको हेर्नुहोस् यहाँ फेस भन्ने यो तपाईँको यो मलाई थाहै छैन तपाईँको हेर्नुहोस् यो अलार्मको पनि हेर्नुहोस् तपाईँको सम्पूर्ण यिनीहरू अनवान्टेड चिजहरू सेलेक्ट गर्दा तपाईँले डिलिट गर्नु होला फ्रेम इमेज मेज यिनीहरू हेर्नुहोस् यसरी तपाईँले अनवान्टेड फाइललाई यसरी तपाईँले सेलेक्ट गरेर तपाईँको सेलेक्ट गरेर तपाईँले डिलिट गर्न सक्नुहुन्छ यसरी डिलिट गरिसकेपछि तपाईँको स्टोरेजमा स्पेस बढ्छ त्यसपछि तपाईँको यहाँ हुने सफ्टवेयरहरूलाई काम गर्नलाई सजिलो हुन्छ फ्राइगलो स्पेस भएपछि अटोमेटिकली सजिलो हुने नै भयो यसले गर्दा पनि तपाईँको मोबाइल ह्याङ हुनेबाट बचिन्छ तपाईँको साथीहरू अब तपाईँहरू नम्बर थ्रीमा जानुहोस् नम्बर थ्री सेटिङमा नम्बर थ्री सेटिङ भनेको तपाईँको सेटिङमा जानुहोस् सेटिङमा गइसकेपछि तपाईँले यहाँ एप्लिकेसन म्यानेजर अथवा मैले एप्स भनेर देखाउँछु तपाईँकोमा एप्लिकेसन भनेर देखाएको हुनसक्छ एप्लिकेसन म्यानेजर भनेर देखाउने हुनसक्छ क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि तपाईँले यहाँ एप्लिकेसन म्यानेजर यसरी खोल्छ जति पनि तपाईँको एप्लिकेसन तपाईँले इन तपाईँको मोबाइलमा भएको एप्लिकेसनहरूको यहाँ भेट्न सक्नुहुन्छ तपाईँले हेर्नुहोस् तपाईँले तपाईँको सम्पूर्ण एप्लिकेसनहरूले कति मेमोरी तपाईँको युज गरिरहेछ यहाँ अटोमेटिक देखाएको छ हेर्नुहोस् कति मेमोरी कन्ज्युम भइरहेछ तपाईँको कुन सफ्टवेयरले भनेको तपाईँले देख्नुहुन्छ तपाईँले जुन जुन सफ्टवेयरहरू तपाईँले होइन सधैँ युज गर्नुहुन्न समटाइम युज गर्नुहुन्छ तिनीहरूलाई तपाईँको हेर्नुहोस् यसरी क्लिक गर्नुहोस् त्यसपछि तपाईँले फर्स्ट स्टप गरिदिनु होला फर्स्ट स्टप भनेपछि तपाईँको ब्याकग्राउन्डमा जति नि डाटाहरू सरी ब्याकग्राउन्डमा तपाईँको डाटाहरू युज गरिरहेको हुन्छ तपाईँको सफ्टवेयर युज चलिरहेको हुन्छ यसले तपाईँको मोबाइलको तपाईँको प्रोसेसर पनि खर्च गरिरहेको हुन्छ त्यसपछि तपाईँको मेमोरी पनि खर्च भएर गरिरहेको हुन्छ तपाईँको ऱ्याम पनि खर्च गरिरहेको हुन्छ होइन त्यसबाट यस्तो गरिदिएपछि तपाईँको यसले खर्च गर्न पाउँदैन त्यसपछि तपाईँको केही हदसम्ममा तपाईँको मोबाइल ह्याङ हुनबाट बच्न सक्छ हेर्नुहोस् तपाईँको यसरी फर्स्ट स्टप गरिदिनु होला यसरी फर्स्ट स्टप गरिदिनु होला जुन जुन तपाईँ उ गर्नुहुन्छ र त्यसपछि तपाईँहरूलाई यहीँ के भन्न चाहन्छु भने अन्तमा जस्तै कति सफ्टवेयरहरू तपाईँको गुगल सरी मोबाइल डिफल्टबाट तपाईँको इन्स्टल गरेर पठाएको हुन्छ जस्तै यो यहाँ गुगल प्ले गेम्स तपाईँको होइन गुगल प्ले मुभी एन्ड टिभी गुगल प्ले म्युजिक अथवा तपाईँले यो गुगल प्ले स्टोर यिनीहरू भनेको तपाईँको मोबाइल डिफल्ट सफ्टवेयरहरू हो होइन यिनीहरूले हामीले अनइन्स्टल गर्न मिल्दैन तपाईँको यिनीहरूलाई जस्ट स्टप गर्नुहोस् क्लिक गर्नुहोस् यसरी प्ले स्टोरलाई नगरौँ म यो गुगल म्युजिकले गर्छु क्लिक गरौँ त्यसपछि यसले पनि हेर्नुहोस् यहाँ 43 MB डाटा चाहिँ स्टोर युज भएको छ तपाईँको होइन यहाँ देख्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ डिस्क्रिप्सनमा यसलाई यस्तोहरूलाई तपाईँले डिसेबल गरिदिनु होला डिसेबल गरिदिएपछि तपाईँ डिसेबल हो हेर्नुहोस् डिसेबल भइसकेपछि तपाईँको अब इनेबल गर्ने भनेर सोधिरहेको छ तपाईँको यिनीहरूलाई चाहिँ तपाईँको यिनीहरू चाहिँ अब डिसेबल गरेपछि तपाईँको यो स्लिपिङ मोडमा बस्छ यदि तपाईँ युज गर्न चाहनु हेर्नुहोस् यहाँ डिसेबल भनेर देखाएको छ युज गर्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँले फेरि पनि तपाईँले पुनः युज गर्न सक्नुहुन्छ हजुर साथीहरू हाम्रो भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्न अवश्य नभुल्नु होला भन्न चाहन्छु हजुर साथीहरू यति भन्दै बिदा भन्न चाहन्छु नमस्ते धन्यवाद जय नेपाल।